जुन जुन मीडिया में छु तपाईहरु पत्र धर्मलाई तपाईहरुको मागलाई सम्बोधन गराउनको लागि म सरकारसँग प्रधानमन्त्रीसँग अर्थमन्त्रीसँग आग्रह गर्नेछु। धर्म तथा मानव जीवनका यापन गर्ने सम्पूर्ण महत्त्वपूर्ण विषयहरुको बारेमा कबीर पन्थ धर्म भनेको कबीर साहेबले मानवलाई जातविहीन नेपालको सिलेबस भित्र कबीर दर्शन समावेश गरिएको छैन। प्राय गरी धर्म भनेको हिंसा माछा मासु रक्सी जाँड नखाने हुनुपर्ने थियो, तर त्यस्ताहरूलाई पनि प्रवेश गराइयो। कबीर खडा बजारमे सबकी मांगी खैर, ना काहू से दोस्ती ना काहू से बैर। कबीर पथ धर्म नेपालमा कायम भएको छैन, पहिचानविहीन धार्मिक यो देशमा छौँ। यात्राको बारेमा बहस गरिरहँदाखेरि, उहाँहरूको समस्याको बारेमा बहस गरिरहँदाखेरि म रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले र म जुन जुन मिडियामा छु कबीर पथ धर्मलाई तपाईँहरूको मागलाई सम्बोधन गराउनको लागि म सरकारसँग प्रधानमन्त्रीसँग अर्थमन्त्रीसँग आग्रह गर्नेछु, उहाँहरूसँग कुराकानी गर्नेछु र तपाईँहरूको यो मागलाई पूर्ण रूपमा कार्यान्वयन गराएर छाड्नेछु भन्ने उद्घोष गर्न चाहन्छु। र म सबै पत्रकार साथीहरूलाई पनि यो समाचारलाई उच्च प्राथमिकताका साथ सम्प्रेषण गरेर कबीर पथ धर्मको पक्षमा उभिनको लागि आग्रह गर्दै आगामी दिनमा उहाँहरूलाई एकदम सहयोग र समर्थन गर्नको लागि तपाईँहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। नाम पनि प्रात स्मरणीय सन्त सम्राट सद्गुरु साहेब कबीर, सन्त भगवान र आज यो कार्यक्रममा हामीले अत्यन्तै ठुलो मौका पाएका छौँ। नेपाली धरतीमा व्याप्त रहेका सबै खाले संस्कृति भाषा धर्म तथा मानव जीवनका यापन गर्ने सम्पूर्ण महत्त्वपूर्ण विषयहरूको बारेमा संविधान 2072 अधिकार प्रदान गरेको हुँदा हामीले आफ्ना मनका र आफ्ना भित्रका जिज्ञासा आफ्ना धर्म संस्कृतिको बारेमा भन्न पाउँदा आज अत्यन्तै हर्षित छु। र यो कार्यक्रम रिपोर्टर्स क्लबका हाम्रा आदरणीय ऋषि धमलाज्यू तथा विभिन्न च्यानलबाट आउनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू अनि देश नेपाल लगायत देश विदेशमा सुन्नुहुने सम्पूर्ण कबीरपन्थी तथा मानव प्राणी मानव प्रिय मानवताप्रति आफ्नो श्रद्धा राख्ने सबै मित्रहरूप्रति मेरो तर्फबाट कबीरपन्थ धर्म सभाको तर्फबाट हजुर सबैलाई हार्दिक स्वागत नमस्कार साहेबन्गी अर्पण गर्न चाहन्छु। आज हामीले यो धर्मसभाबाट नेपालमा धेरै सङ्ख्यामा धेरै खाले धर्महरूको पहिचान प्राप्त गरिसके पनि हामीहरूले हाम्रो विषयवस्तु के हो त, कबीरपन्थ धर्म भनेको कबीर साहेबले मानवलाई जातविहीन अहिंसाको बाटो प्रेमको बाटो र अत्यन्तै महान उक्तिहरू साखीहरू दिनुभएको छ जुन हाम्रो सिलेबसमा इन्टर गरिएको छैन। कुनै पनि पुस्तकमा नेपालीमा र कुनै भाषाको पुस्तकमा नेपालको सिलेबसभित्र कबीर दर्शन समावेश गरिएको छैन, यतिसम्म कबीरपन्थी पनि समावेश गरिएको छैन। 10 धर्महरू प्रवेश गराएकोमा खुसी छौँ, तर प्राय गरी धर्म भनेको हिंसा माछा मासु रक्सी जाँड नखाने हुनुपर्ने थियो, तर त्यस्ताहरूलाई पनि प्रवेश गराइयो। तर राम्रो दर्शन दिने जीवनभरि कण्ठी लगाउने वैष्णव बन्ने र राम्रो विचार राख्ने धर्म प्रवेश नगराएको हुँदा देशमा दिनानुदिन जीव हिंसाको तरङ्ग बढ्दै गइरहेको छ। धेरै शिक्षा र शास्त्र र प्रजातन्त्रका विकास भए पनि राम्रा शास्त्रको अझैसम्म व्याख्या नभएको कारणले अब हामी कबीरपन्थीहरूले कबीर दर्शनलाई पुरै देश र दुनियाँमा प्रचार प्रसार गर्न अगाडि बढ्नै पर्ने बाध्यता भएको छ। दिनानुदिन राम्रो मान्छेलाई छेउछेउ लाउँदै जाने र अनेक किसिमका हिंसा गर्ने व्यक्तिहरूको मात्रै समाचार आउने गरेको हुँदा सन्तको वाणी जस्तै कबीर खडा बजारमे सबकी मांगी खैर, ना काहू से दोस्ती ना काहू से बैर, यस्ता महत्त्वपूर्ण साखीहरू समावेश नगरिएको हुँदा नेपाल सरकारको तथ्याङ्कले हामीलाई पनि अब वेशभूषाको सत्सङ्गको भजनको प्रवचनको विषयमा सबैतिर राखिदिनु पर्यो र यसै विषयमा हजुर सबैलाई चाहिँ हामीले आज यो रिपोर्टर्स क्लबको माध्यमले
देश दुनियालाई मेसेज गर्न चाहन्छौँ कि कबीरपन्थ धर्म कायम गर्नुपर्छ र शाकाहार देश बनाउनुपर्छ। अब साधु सन्तकै कुराहरूलाई सबैतिर प्रचार प्रसारमा ल्याउनुपर्छ र यतातिर राम्रो मान्छेलाई खोजी गरेर सन्तहरूको बारेमा पनि स्टोरीहरू लेखिदिएर उहाँहरू बानीलाई समाजमा ल्याइदिँदाखेरि हाम्रो देश राम्रो शान्ति देशमा शान्ति प्रदान स्थापना होस् भने यही कामना गर्छौँ र हतार हतारमा हामी आफ्नो धेरै कुराहरू राख्ने फेरि पनि मौका पाउने आशा गर्दै सबै मित्रकार पत्रकार बन्धुहरूमा मेरो नाम सत्यनारायण। मेरो माग के हो भनेदेखि हामीहरूको माग के हो भनेदेखि हामीले अहिलेसम्म लाखौँ लाखौँ सङ्ख्यामा भए पनि हाम्रो धर्म कायम भएन, कबीर पथ धर्म नेपालमा कायम भएको छैन, यति पनि छैन। तपाईँको अहिलेको तथ्याङ्कमा यति सङ्ख्यामा रहेको मान्छेको पनि तपाईँ तथ्याङ्कले पनि यसलाई क्लियर गरिदिएन। तेस्रो हाम्रो सर गुरुको नाममा कुनै किसिमको विकासको योजनाहरू बनेको छैन, कबीर साहबको शास्त्रको पुराणको सत्सङ्गको प्रवचनको लागि कुनै किसिमको बजेटिङ पनि भएको छैन र हामी पहिचानविहीन धार्मिक यो देशमा छौँ, पहिचानविहीन धर्मगुरु भएर सत्सङ्ग प्रवचन गर्ने भएका छौँ। त्यसै कारण यो हामीलाई चाहिँ नेपाल सरकारले हामीलाई पहिचान गरोस्, हामी नेपाली नागरिक नागरिकता प्राप्त गरेका 200 लाखको सङ्ख्यामा तराईको लगभग सबै जिल्लामा र पहाडका जिल्लामा अनि हिमालमा अलिक कम होला, त हामी सबैतिरबाट झापा मोरङ सुनसरी सप्तरी महोत्तरी धनुषा सिर्लाही सर्लाही वीरगन्ज बारा पर्सा कलैया सबैतिरका साधु सन्तको एउटा विशाल सभा बनाएका छौँ र त्यो सबैको प्रतिनिधित्वबाट हामीले चाहिँ हाम्रो जनगणनामा पनि हाम्रो ठाउँ हुनुपर्छ, हाम्रो भाषा पनि कायम हुनुपर्छ मगही भाषा र हामीहरूको धर्म कबीर धर्म कायम हुनुपर्छ र हाम्रो कबीर साथ दर्शनको लागि बजेट छुट्याओस् यही मागका साथ हामी सबैको शुभकामना र सबैमा देशमा शान्तिको चाहना गर्छौँ। सकले सन्तोके साहे बन्दगी साहे बन्दगी साहे बन्दगी। कबीर साहबको प्रकट दिवस जुन ज्येष्ठ पूर्णिमा मनाइन्छ त्यो दिनमा पनि हामीले एउटा छुट्टीका माग गरेका एकपल्ट साहेबहरूसँग एउटा बहुत बहुत धन्यवाद। हस्त साहे बन्दगी।